यसपालिको दशैंको टीकाको शुभ साइत बिहान 10:02 नारायण हिटीको श्रीपे चोर्ने प्रयास, एक व्यक्ति पक्राउ परेका खेम बहादुर भन्छन् श्रीपेच लगाएपछि राजा बनिन्छ भन्ने लाग्यो। क्रियाशील सदस्यता टुङ्ग्याउन सिटौला र लेखकलाई काठमाडौँ बोलाए कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले। सिक्चेतमा देखिएको खाद्यान्न समस्या समाधान गर्न पहल गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। 10 मुदे कार्यान्वयन नभएकोमा एमाले नेता भीम रावलको असन्तुष्टि। युवा संघले खादा र माला प्रयोग नगर्ने प्रचण्डसँग चुनाव लड्न तयार रहेको नेकपा एमालेका नेता रामबहादुर थापा बादलको दावी। महाधिवेशन अनिश्चित बन्दै गएकोमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाको असन्तुष्टि। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रतिवेदन प्रस्तावमाथि छलफल गर्न 10 वटा समूह निर्माण। राष्ट्रिय सभाले अगाडि बढायो बजेटसँग सम्बन्धित 2 विधेयक। नर्विक अन्तर्राष्ट्रिय अस्पतालका संस्थापक अध्यक्ष बसन्त चौधरीलाई हृदयाघात। गएको 24 घण्टामा नेपालमा थप 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1550 जना संक्रमण मुक्त। धौलागिरी हिमाल आरोहण पदमार्ग सुनसान। आधार शिविरमा भने चहल पहल देखियो। नेपालको ग्रिड एजेन्डामा 5 खर्ब सहयोग गर्ने विकास साझेदारको प्रतिबद्धता। सबै फोनमा एउटै चार्जर राख्ने ईयूको प्रस्ताव। सामसुङको 5-in-1 एसी नेपाली बजारमा के छ त विशेषता, यसको बारेमा पुरै जानकारी। एपीएल खेल्न नेपाल आएका स्टार क्रिकेटर शाहिद अफ्रिदी माउन्टेन फ्लाइटमा जाने। दिल्लीको अदालतमा गोली चल्यो, 3 जनाको मृत्यु। एपीएलमा ललितपुरको कप्तानी अब कौशलले गर्ने र एपीएल जित्नु आफ्नो लक्ष्य रहेको पोखरा राइनोजको भनाई। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं दशैंको टीकाको शुभ साइतको प्रसंगबाट। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंका विभिन्न साइतहरू सार्वजनिक गरेको छ। असोजको 21 गते बिहीबार बिहान 11:46 बजे घटस्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। घटस्थापनाका दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले 11:46 बजे अघि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरेर घटस्थापना गर्नुपर्छ। असोज 22 गते शुक्रबार झण्डा फेर्ने साइत 11:56 बजे रहेको छ। पश्चिम फर्केर झण्डा फेर्नुपर्ने उहाँले जानकारी दिनुभयो। असोजको 25 गते सोमबार पचली भैरव यात्रा गरिन्छ। असोजको 26 गते मंगलबार फूलपाती परेको छ। फूलपाती बेलुकीको समयमा गरिने र यसको साइत आवश्यक नपर्ने अध्यक्ष अधिकारीले बताउनुभयो। फूलपातीकै दिन तुलजा भवानीलाई मूल मन्दिरबाट हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। मूल चोकमै भवानीलाई साक्षी राखेर महाअष्टमीका दिन राति कालरात्रि पूजा सहित राज्यको तर्फबाट बोका र राँगाको बलि दिइन्छ। तुलजा भवानी यात्राको साइत बिहान 7:11 बजे रहेको छ। तुलजा भवानीलाई बिहान 8:44 बजे स्थिरासन गराइन्छ। असोज 27 गते बुधबार महाअष्टमी, त्यसै राति कालरात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोजको 28 गते बिहीबार महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजया दशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत छ। विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेहरूका लागि बिहान 10:02 को समय शुभ रहेको छ। टीका लगाउने मानिस पूर्व फर्किनु पर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। विजया दशमीका दिन बिहान 7:01 तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ती यात्रा गराइने साइत छ। तुलजा भवानीलाई बिहान 8:32 बजे स्थिर आसन गराइने साइत पनि समितिले निकालेको छ। खड्ग यात्रा पनि यसै दिन गरिनेछ। आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 2 गते सबै बलिपूर्ति गरिन्छ। त्यसै रातको जाग्रत पूर्णिमा पर्व मनाउने चलन रहेको छ।
नारायणहिटी दरबार संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपी चोर्ने प्रयास भएको छ। दरबार संग्रहालयमा अवलोकनमा गएका रुकुम पश्चिम मुसिकोट नगरपालिका 11 का 25 वर्षीय खेमबहादुर घरतेली श्रीपेच रहेकै कोठाबाट खुकुरी निकालेर सिसा फुटाउन प्रयास गरेका थिए, तर सोही क्रममा सुरक्षामा खटिएका सेनाले उनलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले जानकारी दिनुभयो। श्रीपेच बुलेट प्रुफ सिसाभित्र छ। घरतेले हातले प्रहार गर्दा बुलेट प्रुफ बाहिर रहेको सिसाको आवरण भने फुटेको छ। त्यसपछि उनले कोठाभित्र सोकेसमा राखिएको खुकुरी झिकेर श्रीपेच निकाल्न प्रयास गरेको देखिन्छ, उहाँले भन्नुभयो। उहाँका अनुसार सेना सुरक्षाका लागि लगातार खटिने भएकाले चोरीको जोखिम हुँदैन। उनलाई श्रीपेच देखेपछि त्यो लगाएर राजा हुन मन लागेको हुन सक्छ। दालले भन्नुभयो, उनको मानसिक अवस्था त्यति ठिक छैन भन्ने लागेको छ, उहाँको भनाइ छ। टिकट काटेर संग्रहालय अवलोकनका लागि पुगेका घरतेले सोकेस फुटाएर श्रीपेच निकाल्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। राजा बन्छु भन्दै घरतेले श्रीपेच रहेको सोकेस फुटाएर निकाल्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको जानकारी आफूले पाएको एसपी सिंहको भनाइ छ। घरतेला महानगरीय प्रहरी वृत्त दरबार मार्गमा राखी आवश्यक अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच रुकुम पश्चिम घर भएका 25 वर्षीय खेमबहादुर घरती शुक्रबार अवलोकनका लागि नारायणहिटी दरबार संग्रहालय पुगेका थिए। टिकट काटेर संग्रहालयको विभिन्न कक्ष निकाल्दै अगाडि बढेका उनी जब श्रीपेच रहेको कक्षमा पुगे अनपेक्षित गतिविधि गर्न थाले। उनले श्रीपेच राखिएको कोठाको भित्तामा रहेको सोकेसको सिसा फुटाए, त्यहाँबाट खुकुरी निकालेर श्रीपेच रहेतिर अगाडि बढे। यद्यपि संग्रहालयको सुरक्षामा खटिएका नेपाली सेनाको टोलीले तत्काल उनलाई नियन्त्रणमा लियो। उनी हाल महानगरीय प्रहरी वृत्त दरबार मार्गको नियन्त्रणमा छन् र उनीमाथि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्रहरीलाई दिएको बयानका क्रममा उनले राजा बनेर शासन चलाउन श्रीपेच निकाल्न खोजेको बताएका छन्। वृत्तका प्रहरी प्रमुख डीएसपी रामेश्वर पौडेलले भन्नुभएको छ, त्यही सोचका कारण कसैको प्रवाह नगरी शोकेसको सिसा फोड्दै अगाडि बढेको देखिन्छ। प्रहरीको सम्पर्कमा आएकी उनकी दिदीले भने उनको मानसिक स्वास्थ्यमा समस्या रहेको बताएका छन्। वैदेशिक रोजगारीका लागि बहराइन पुगेका घरती 1 वर्ष अघि नेपाल फर्किएका थिए। 2 वर्ष बहराइन बसाइका क्रममा उनीमाथि कुटपिट भएको थियो। यसले उनको मानसिक स्वास्थ्यमा असर परेकाले नियमित औषधि लिइरहेका छन्। मैपी बस्ने खेमबहादुरकी दिदीले प्रहरीलाई बताए अनुसार स्वदेश फर्किए यता खेमबहादुर कहिले रुकुम पश्चिममा रहेको आफ्नो घर त कहिले काठमाडौँ बस्दै आएका छन्। हाल प्रहरी नियन्त्रणमा रहेका उनमा डर त्रासको भाव समेत नदेखिएको भन्दै डीएसपी पौडेलले मानसिक स्वास्थ्यमा समस्या भएका कारण श्रीपेच निकाल्न खोजेको नसक्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यता विवाद टुंग्याउन गृह जिल्लामा रहेका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र केन्द्रीय सदस्य रमेश लेखकलाई काठमाडौँ बोलाउनु भएको छ। 9 असोजको पालिका अधिवेशनका लागि गृह जिल्लामा रहनुभएका नेता द्वय सिटौला र लेखकलाई देउवाले शुक्रबार काठमाडौँ बोलाउनु भएको हो। क्रियाशील सदस्यता विवाद टुंग्याउन कांग्रेसले सिटौलाको संयोजकत्वमा केन्द्रीय सदस्य लेखक र अर्का केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल रहेको 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदल सदस्य भने काठमाडौँमै रहेको बताइएको छ। कार्यदलले सदस्यता विवाद टुंगिएको भने पनि कार्यान्वयनमा हुने सहमति जुट्न सकेको छैन। 64 जिल्लामा ओडा अधिवेशन सम्पन्न भइसक्दा 13 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक हुन बाँकी छ। शुक्रबार सिंहदरबारमा बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा नेताहरूले बाँकी 13 जिल्लाको क्रियाशील सदस्यता छिटो टुंग्याउनु पर्ने माग गरेपछि सभापति देउवाले कार्यदलका सदस्यलाई काठमाडौँ बोलाउन निर्देशन दिएको एक नेताले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले पहिरोले सडक अवरुद्ध गोर्खाको चुमनुब्री गाउँपालिका 6 को सिक्चेत गाउँमा देखिएको समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको छ। चुम सिक्चेत मानखाङ गुम्बाको उद्घाटन गर्न शुक्रबार सिक्चेत पुग्नु भएका मन्त्री खाँडले सडक अवरुद्ध हुँदा देखिएको खाद्यान्न समस्या समाधानका लागि तत्काल पहल सुरु गर्ने बताउनुभयो। गत भदौ 2 गते लोकपा र सर्दी भिरमा गएको पहिरो अझै नरोकिँदा सिक्चेत गाउँमा अहिलेसम्म खाद्यान्न पुग्न सकिरहेको छैन। मानिसहरू आवत जावत गर्न पनि समस्या भइरहेको छ। मन्त्री खाँडले पहिरो हटाउनका लागि आफ्नो मन्त्रालयबाट हुने काम गर्न सँगै गएका मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्रमणि पोखरेललाई निर्देशन नै दिनुभयो। साथै अन्य सरकारवाला निकायसँग पहिरो हटाउने विषयमा पहल गर्ने मन्त्री खाँडले प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सिक्चेतमा देखिएको खाद्यान्नको समस्या समाधान गर्न मन्त्रालयको विपद व्यवस्थापन महाशाखा मार्फत प्रक्रिया सुरु गर्ने पनि बताउनु भएको छ।
नेकपा एमालेका नेताहरूले 10 मुदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएका छन्। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा शुरू भएको एमाले केन्द्रीय कमिटिको बैठकमा उपाध्यक्ष भीम रावलले 10 मुदे सहमति कार्यान्वयनका लागि जारी भएको अन्तर्पार्टी निर्देशन अपानीको समीक्षा गर्न माग गर्नुभयो। अपानी कार्यान्वयन नभएकाले छलफल गर्नुपर्ने रावलको माग रहेको एक नेताले जानकारी दिनुभयो। तर अध्यक्ष केपी शर्मा ओलीले यसबारे स्थायी कमिटिमा छलफल गर्ने आश्वासन दिनुभयो। 27 असारमा भएको 10 मुदे कार्यान्वयन गर्ने सहमतिपछि माधव नेपाल समूहमा रहेका दोस्रो पुस्ताका नेताहरू एमालेमै बसेका थिए। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले आफ्नो कुनै पनि कार्यक्रममा खादामाला प्रयोग नगर्ने भएको छ। बुद्धनगरमा बसेको केन्द्रीय कमिटिको बैठकबाटै खादामाला प्रयोग गर्न छाडेको प्रवक्ता सञ्जीव राईले बताउनुभयो। युवा संघको केन्द्र प्रदेशदेखि सबै संगठनले गर्ने कार्यक्रममा खादामाला प्रयोग गर्दैनौ। राईले भन्नुभयो अनुत्पादक र अनावश्यक भएकाले खादामाला प्रयोगको प्रचलन तोड्ने उहाँले बताउनुभयो। कार्यक्रमको शैली पनि परिवर्तन गर्ने युवा संघले निर्णय गरेको छ। अब युवा संघको कार्यक्रममा अध्यक्ष मात्रै अगाडि बस्ने अतिथिहरू सहभागीहरूसँगै बस्नेछन्। बिहिबार शुरू भएको बैठकमा पार्टी अध्यक्ष माधव नेपाल सहभागीहरूसँगै बस्नु भएको थियो। बैठक चलाउँदा अध्यक्ष अगाडि बसेर सहभागीहरूलाई हेर्नुहुन्छ। सहभागीहरूले विषयवस्तुप्रति ध्यान दिए वा नदिएको अवलोकन गर्नुहुन्छ। राईले भन्नुभयो यसले बैठकमा भाग लिने तर मोबाइल चलाएर बस्ने प्रवृत्तिको पनि अन्त्य हुन्छ उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले आगामी निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग आफू लड्न तयार रहेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बादलले भन्नुभयो यो विषयमा पार्टीले निर्णय गरेको छैन। आगामी दिनमा पार्टीले निर्णय गरेमा प्रचण्ड भर्सेस बादल पनि हुन सक्छ उहाँको भनाइ छ। प्रचण्ड र बादल दुवै चितवनका हुन्। उहाँले माओवादी कार्यकर्ताहरू आफूतिर आइरहेको पनि बताउनुभयो। पूर्व माओवादी नेता बादलले भन्नुभयो माओवादी भित्रको अन्तर्विरोध देखिराख्नु भएको त्यो कुरा स्वयं प्रचण्डले नै व्यक्त गरिरहनु भएको छ। कतै म एक्लो हुने त होइन, सबै मन्त्री हुनलाई लुछाचुडी गरिरहेका छन् भन्ने अभिव्यक्ति सुनिरहनु भएको छ। त्यसको अर्थ सबै प्रचण्डको पछाडि लागेका छन् भन्ने त बुझिएन उहाँको भनाइ छ। उहाँले सभामुख अग्नि सापकोटाको पनि आलोचना गर्नुभयो। सभामुख सापकोटाले निष्पक्ष निर्णय नगरेर पार्टीको कार्यकर्ताको भूमिका निर्वाह गरिरहेको आरोप बादलले लगाउनुभयो। उहाँले भन्नुभयो उहाँले सभामुख सापकोटाले लोकतन्त्र विधि उल्लङ्घन गरिराख्नु भएको छ। अहिलेको सरकार लोकतन्त्र राष्ट्रियता र समृद्धिको विरुद्धमा लागेको आरोप उहाँले लगाउनु भयो। अर्को एक प्रसंगमा उहाँले अमेरिकी सहयोग परियोजना एमसीसीलाई परिमार्जन गरेर स्वीकार गर्नुपर्ने पार्टीको धारणा रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले महाधिवेशन अनिश्चित बन्दै गएकोमा असन्तुष्ट जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा ट्वीट गर्दै भन्नुभएको छ कति सजिलै सर्छ अधिवेशनको मिति। 13 जिल्लाको अधिवेशनकै टुङ्गो छैन। कहिल्यै विधिमा चल्नु नपर्ने, थितिमा बस्नु नपर्ने, बेथितिको जिम्मा लिनै नपर्ने उहाँले लेख्नु भएको छ। नेताले आदेश दिए पुग्ने र कार्यकर्ता आदेश कुरेर बस्नुपर्ने अवस्था रहेको भन्दै उहाँले कांग्रेस पुनर्निर्माण गर्न सोच्नुपर्ने बेला आएको बताउनु भयो। उहाँले प्रश्न गर्दै भन्नुभएको छ बस नेताले आदेश दिए पुग्ने, कार्यकर्ता आदेश कुरेर बस्नुपर्ने, अब नि यस्तो बेहालमा पार्टी चलाइरहने कि बदल्ने सोचौं भनेर लेख्नु भएको छ। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विधान महाधिवेशनमा पेश गरिने प्रतिवेदन मस्यौदामाथि छलफल गर्न नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले 10 वटा समूह निर्माण गरेको छ। ललितपुरको चासल स्थित तुलसीलाल स्मृति भवनमा शुरू भएको केन्द्रीय कमिटिको बैठकले प्रतिवेदन मस्यौदामाथि छलफल गर्न प्रदेशको आधारमा समूह बनाएको हो। समूहगत रूपमा छलफल गरेर प्रतिवेदन मस्यौदाहरूमाथि सुझाव केन्द्रीय कमिटी बैठकमा पेश गरिने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। केन्द्रीय सदस्यहरूलाई अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रतिवेदन र उपमहासचिव विष्णु प्रसाद पौडेलको विधान संशोधन मस्यौदा दिइएको छ। केन्द्रीय सदस्यहरूले अध्ययन गरेर समूहमा आफ्नो सुझाव राख्नेछन् र टोली नेताले केन्द्रीय कमिटी बैठकमा संकलित सुझाव पेश गर्नेछन् तामाङले भन्नुभएको छ। समूहगत छलफलपछि शनिबार दिउँसो 1 बजेबाट केन्द्रीय कमिटिको बैठकमा सुझाव प्रस्तुत गरिने जनाइएको छ। असोजको 15 गतेदेखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा प्रस्तुत गरिने प्रतिवेदन मस्यौदाहरूमाथि स्थायी कमिटिमा यसअघि नै छलफल भइसकेको छ। अब केन्द्रीय सदस्यहरूको समेत सुझाव आएपछि स्थायी कमिटी बैठकले प्रतिवेदनहरूको टुङ्गो लगाउने बताइएको छ।
राष्ट्रिय सभाले प्रमुख विपक्षी नेकपा एमालेको विरोधका बीच बजेटसँग सम्बन्धित 2 विधेयक अगाडि बढाएको छ। शुक्रबार बैठक शुरू हुन साथ एमाले संसदीय दलका नेता खेमलाल देवकोटाले आफूहरूको विरोध कायमै रहेको बताउनु भएको छ। सभाध्यक्ष गणेश तिमिल सिन्हाले आर्थिक विधेयक अगाडि नबढाउँदा सिङ्गो राष्ट्र ठप्प हुने स्थिति रहेको पनि बताउनुभयो। एमालेकै अवरोधका बीच अगाडि बढाउन राम्रो नलागेको भन्दै उहाँले बस्न आग्रह गर्नुभयो। तर एमाले सांसदहरू आफ्नो स्थानमा उभिरहेपछि बैठक अगाडि बढाउनु भयो। बैठकमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। दुवै प्रस्ताव बहुमतले पास भयो। दुवै विधेयकमाथि दफावार छलफलका लागि 11 गते बैठक तोकिएको सभाध्यक्षले जानकारी गराउनुभयो। नर्भिक अन्तर्राष्ट्रिय अस्पतालका संस्थापक अध्यक्ष वसन्त चौधरीलाई हृदयाघात भएको छ। हाल दुबईमा रहनुभएका चौधरीको स्वास्थ्यमा समस्या आएपछि एन्जियोग्राफी गर्दा मुटुमा समस्या देखिएको थियो। शुक्रबार हृदयाघात भएपछि अस्पताल भर्ना गरिएको छ। पारिवारिक स्रोतका अनुसार चिकित्सकहरूले ओपन हार्ट सर्जरी गर्नुपर्ने बताएका थिए। गएको 24 घण्टामा नेपालमा 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,575 पीसीआर परीक्षण गर्दा 1,103 जना र 5,115 एन्टिजेन परीक्षण गर्दा 373 जना गरी 1,476 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 1,550 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,89,872 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,081 पुगेको छ भने 7,58,504 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 20,287 जना रहेका छन्, जसमध्ये 18,969 जना होम आइसोलेसनमा रहेका छन् भने 1,318 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 347 जना आइसियु र 105 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। म्याग्दी हुँदै धौलागिरी प्रथम हिमालको आधार शिविर जाने पदमार्गमा सुनसान छ। यहाँ पर्यटकको आगमन अझै हुन सकेको छैन, तर धौलागिरी हिमालको आधार शिविरमा भने बिस्तारै चहल पहल बढ्न थालेको छ। पर्यटकले हेलिकप्टर प्रयोग गर्न थालेपछि पदमार्ग सुनसान बनेका हुन् भने हिमालको आधार शिविरमा भने चहल पहल बढ्न थालेको हो। धौलागिरी गाउँपालिका 4 मुदी स्थित संसारकै 7औं अग्लो 8,167 मिटर धौलागिरी हिमालको आरोहण र आधार शिविर क्षेत्रको भ्रमणमा जाने पर्यटक यति बेला हेलिकप्टरको प्रयोग गर्न थालेको बताइएको छ। सरकारले भदौ दोस्रो सातादेखि हिमाल आरोहण खुलाएसँगै धौलागिरीको आरोहण र भ्रमण गर्न बाह्य तथा आन्तरिक पर्यटक आउन थालेका छन्। अधिकांश आरोही पर्यटक, पथ प्रदर्शक, भरिया लगायत हेलिकप्टर मार्फत आधार शिविर पुग्न थालेका छन्। धौलागिरी 4 बगरका सुकबहादुर सुनारले भन्नुभयो, यस याममा 6 शेर्पा मात्र पदमार्ग हुँदै आधार शिविर गएका छन्। हेलिकप्टरको प्रयोग गरी झण्डै 80 जना आधार शिविर पुगेको उहाँले बताउनुभयो। केही पर्यटक मोस्ताङको मार्फा हुँदै आधार शिविर पुगेका छन्। अघिल्ला वर्षहरूमा एउटा याममा 2 पटकसम्म खच्चडबाट सामान ढुवानी गरी आधार शिविर पुर्याउने गरिन्थ्यो। यसपटक भने पदमार्ग हुँदै पर्यटकको आगमन भएको छैन। केही वर्ष यता धौलागिरी जाने पर्यटकले हेलिकप्टरको प्रयोग बढी गर्न थालेको बताइएको छ। धौलागिरी हिमालको आरोहण पदमार्ग सुनसान, आधार शिविरमा चहल पहल। कमल खत्रीले रासाका लागि यो समाचार लेख्नु भएको छ। नेपालको हरित उत्थानशील र समावेशी विकास ग्रिड एजेन्डामा विकास साझेदार निकायहरूले करिब 5 अर्ब रुपैयाँ बराबरको सहयोगको प्रतिबद्धता जनाएका छन्। विश्व बैंकका अनुसार ग्रिड एजेन्डामा नेपालको विकास साझेदारहरूले 4 अर्ब 20 करोड अमेरिकी डलर करिब 4 खर्ब 96 अर्ब रुपैयाँसम्मको सम्भावित भविष्यको सहयोगको पहिचान गरिएको छ। विकास साझेदारहरूले ग्रिड एजेन्डामा सहयोग गर्न 3 अर्ब 20 करोड अमेरिकी डलर करिब 3 खर्ब 78 अर्ब रुपैयाँ बराबरको स्रोत परिचालनको प्रतिबद्धता यस अघि नै जनाइसकेका छन्। विश्व बैंकले जारी गरेको विज्ञप्ति अनुसार नेपाल सरकार र विकास साझेदार बीच शुक्रबार काठमाडौँ घोषणापत्र अनुमोदन भएको हो। सो घोषणापत्रमा उक्त रकम बराबरको सहायता परिचालनको प्रतिबद्धता विकास साझेदार निकायले गरेको जनाइएको छ।
युरोपेली कमिसनले फोन निर्माताहरूलाई एउटै किसिमको चार्जर लाग्ने फोन निर्माणका लागि निर्देशन दिने प्रस्ताव गरेको छ। उपभोक्तालाई पुरानै चार्जर प्रयोगमा प्रेरित गर्दै विद्युतीय फोहोर कम गर्ने उद्देश्यका साथमा यस्तो योजना अगाडि सारिएको हो। यद्यपि आइफोन निर्माता एप्पलले भने यो कदमले नयाँ आविष्कारमा नकारात्मक असर गर्न सक्ने चेतावनी दिएको छ। एप्पलले आइफोनको लागि मात्रै प्रयोग हुने चार्जर ल्याइरहेको छ। एप्पलले अहिले आइफोनहरूका लागि लाइटनिङ कनेक्टरको लागि प्रयोग गर्दै आइरहेको छ। एप्पलले ईयूको नयाँ प्रस्तावको विषयमा प्रतिक्रिया दिँदै यसले उपभोक्तालाई सहज बनाउने भन्दा पनि उनीहरूलाई थप नोक्सानी पुर्याउन सक्ने चेतावनी दिएको छ। एप्पलले आफूहरू सन् 2030 सम्म सबै डिभाइसहरू कार्बन न्यूट्रल बनाउने दिशामा अगाडि बढिरहेको बताएको छ। अधिकांश एन्ड्रोइड फोनमा USB माइक्रो बी चार्जिङ पोर्ट छ भने केही फोनमा USB-C स्ट्यान्डर्डको चार्जिङ पोर्ट रहेको छ। आइप्याड र म्याकबुकको नयाँ मोडलमा USB चार्जिङ पोर्ट छ। अहिले गरिएको प्रस्ताव अनुसार सबै डिभाइसको चार्जर USB-C वा USB-A हुनुपर्छ। ईयूका करिब आधा फोनमा USB माइक्रो बी कनेक्टर रहेको छ। करिब 29% USB-C र 21% लाइटनिङ कनेक्टर छन्। अहिले गरिएको प्रस्ताव स्मार्टफोन, ट्याब्लेट, क्यामेरा, हेडफोन, स्पिकर र हाते भिडियो गेम्समा पनि लागू हुनेछ। इयरबड, स्मार्ट वाच र फिटनेस ट्र्याकको साइज र प्रयोगको शर्तबारे भने केही बताइएको छैन। युरोपेली कमिसनको आकलन अनुसार अहिले वार्षिक रूपमा प्रयोग नहुने चार्जिङ केबलबाट 11 टन फोहोर निस्कने गरेको छ। गत वर्ष मात्रै ईयूमा 42 करोड मोबाइल फोन र अन्य विद्युतीय डिभाइस बिक्री भएको थियो। अहिले प्रस्ताव गरिएको भए पनि पारित भएर कार्यान्वयनमा आउन भने केही वर्ष पनि लाग्न सक्ने जनाइएको छ। इलेक्ट्रोनिक्स ब्रान्ड सामसुङले आफ्नो 2021 रेन्ज अन्तर्गत कन्भर्टेबल 5-in-1 एयर कन्डिसनर बजारमा ल्याएको छ। सामसुङ नेपालका कन्ज्युमर इलेक्ट्रोनिक्स हेड आलोक गुप्ताका अनुसार कन्भर्टेबल 5-in-1 मा इन्भर्टर एसी को साथमा एन्टी डस्ट तथा ब्याक्टेरियल प्रोटेक्टरको साथ डिजिटल इन्भर्टर प्रविधिको प्रयोग गरिएको छ। दुईवटा मोडलहरू, एउटा 1 टन र अर्को 1.5 टन क्षमताको लन्च गरिएको उहाँले बताउनुभयो। नयाँ रेन्जको एयर कन्डिसनरले स्वच्छ हावा, कम बिजुली खपत, सहज एवं कस्टमाइज कुलिङ तथा हिटिङ जस्ता मोडहरूले सम्पूर्ण परिवारका आवश्यकता सहजै परिपूर्ति गर्ने उहाँको भनाइरहेको छ। सबै मोडल्सहरू R32 ग्यास तथा एन्टी कोरोसन कपर कन्डिसनर भएका छन्। यसको कन्टेम्पररी डिजाइनले गर्दा कोठाको लिभिङ स्पेसलाई थप सौन्दर्य बनाउने विश्वास लिएको छ। यी एयर कन्डिसन सम्पूर्ण रिटेल स्टोरहरूमा उपलब्ध हुने जनाइएको छ। नयाँ रेन्जको यो एसीमा सामसङले डिजिटल इन्भर्टर कम्प्रेसरमा 10 वर्ष तथा कपर कन्डिसनर एवं पीसीबीमा 1 वर्षको ड्युरेबिलिटी हुने कम्पनीले बताएको छ। एभरेस्ट प्रिमियर लिग खेल्न नेपाल आएका स्टार क्रिकेटर शाहिद अफ्रिदी माउन्टेन फ्लाइटमा जाने भएका छन्। यति एयरलाइन्सका अनुसार आइतबार उनी माउन्टेन फ्लाइटमा जाने कार्यक्रम छ। यतिले हरेक आइतबार माउन्टेन फ्लाइटको योजना बनाएको छ। आइतबारको उडानमा अफ्रिदी समेत रहने कम्पनीको भनाइ छ। कम्पनीले 8,848 रुपैयाँमा 2वटा टिकट पाइने गरी प्याकेज बिक्री गरिरहेको छ। पर्यटकीय मौसम सुरु भएसँगै एयरलाइन्सहरूले अहिले माउन्टेन फ्लाइट पुनः सुरु गरिसकेका छन्। यति र बुद्धले माउन्टेन फ्लाइट गर्ने गर्दछन्। दिल्लीको रोहिणी अदालत अगाडि गोली चलेको छ। भारतीय समाचार संस्था ANI का अनुसार उक्त घटनामा परि 3 जनाको मृत्यु भएको छ। शुक्रबार हतियारधारीले चलाएको गोली लागेर ग्याङस्टार जितेन्द्रमान गोगीको मृत्यु भएको र प्रहरीको जवाफी कारवाहीमा 2 आक्रमणकारी पनि मारिएको समाचारमा उल्लेख छ। आक्रमणकारीले वकिलको पोसाक लगाएका थिए। आक्रमणमा 1 महिला वकिल सहित 3 जना घाइते भएको जनाइएको छ। शनिबारदेखि सुरु हुने 4थो संस्करणको एभरेस्ट प्रिमियर लिग EPLमा ललितपुरको कप्तानी कुशल भोर्तेलले गर्ने भएका छन्। कप्तान ज्ञानेन्द्र मल्लले नखेल्ने भएपछि साबिक विजेता ललितपुर प्याट्रियोट्सले राष्ट्रिय टिमका ओपनर कुशललाई कप्तान चयन गरेको हो। ललितपुरले उद्घाटन खेलमा काठमाडौँ किङ्स 11सँग खेल्ने जनाइएको छ। र शनिबारदेखि त्रिवी क्रिकेट मैदानमा सुरु हुन लागेको एभरेस्ट प्रिमियर लिग EPLमा बलियो दावेदारी प्रस्तुत गर्ने पोखरा राइनोजले जनाएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पोखरा राइनोजका टिम म्यानेजर दीपा सिंह अग्रवालले यसपटक राइनोजको टिम बलियो भएको दावी गरेका छन्। यसपटक टिम मजबुत पार्न हामीले अक्सनदेखि नै ध्यान पुर्याएका छौं। टिममा अलराउन्डर खेलाडीको वर्चस्व छ। उनले भनेकी छन्, यसपटक हाम्रो लक्ष्य जित हो, तर खेलको नतिजा जता पनि जान सक्छ। यद्यपि राइनोजका सबै खेल रोमाञ्चक हुने आशा लिएकी छु, उनको भनाइ छ। उनले राइनोजले सुन्दर शहर
पोखरालाई छातीमा टाँसेर मैदान उत्रन लागेको बताउँदै पोखरेलीहरूको साथ र माया पाउने अपेक्षा रहेको बताएका छिन्। जम्प नेसनको स्वामित्वमा रहेको राइनोजले प्रतियोगितालाई आफ्नो पक्षमा पार्नका लागि विभिन्न रणनीति तय गरेको छ, जस अन्तर्गत उसले विगतको प्रस्तुतिलाई अध्ययन गर्दै यस प्रतियोगिताका लागि मुख्य प्रशिक्षक, बलिङ प्रशिक्षक र फिल्डिङ प्रशिक्षकलाई चयन गरेर सुखद नतिजा निकाल्ने अभियानमा रहेको पत्रकार सम्मेलनमा बताइएको छ। पत्रकार सम्मेलनमा टिमका मुख्य प्रशिक्षक उमेश पटवाल, टिम क्याप्टेन विनोद भण्डारी, बलिङ कोच शक्ति गौचन, फिल्डिङ कोच रिजन प्रजु लगायतले यसपटक राइनोजको टिम चौतर्फी रूपमा सन्तुलित भएको बताएका छन्। राइनोजले नेपाली मार्की खेलाडी राष्ट्रिय टोलीका विनोद भण्डारीको नेतृत्वमा विदेशी खेलाडीलाई पनि समावेश गरेको छ, जसमा दक्षिण अफ्रिकाका रिचार्ड अन्स्ट लेभी जसले विश्वकपमा प्रदर्शन गरिसकेका छन्, त्यस्तै वेस्ट इन्डिजका केशरिका विलियम, श्रीलङ्काका अस्ट्रेला गुणरत्ने र शाहान अरज सिगेलाई टिममा समावेश गरेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।